नमस्ते, हजुरहरूलाई हाम्रो चुल्हामा स्वागत छ। आज चाहिँ मैले दसैँ स्पेसल गरम मसलाको रेसिपी लिएर आएको छु। हजुरहरूले सुरुदेखि अन्तिमसम्म हेरेर साथ दिनुहुन्छ भन्ने आशा गर्दछु। मैले बनाउनको लागि चाहिँ सबै सामग्री तयार पारिसकेको छु। जिरा 3 चम्चा, अलैची 10 पिस, मेथी आधा चम्चा, जाइदाना 2टा, धनिया 3 चम्चा, स्टार 7वटा, lwang 2 चम्चा, दालचिनीको मसिनो कुड्का लिएको छु मैले चाहिँ 2 चम्चा, सुकुमेल 1 चम्चा, जावित्री 10 ग्राम, मरिच 3 चम्चा, सौफ 2 चम्चा, तेजपत्ता 4वटा, मैले चाहिँ हिङ लिएको छु थोरै। अब हामीले सबै सामग्रीलाई चाहिँ पेनमा राखेर भुट्नुपर्छ। धेरै पनि भुट्नु पर्दैन, तताउनु मात्रै पर्छ। ल मैले सबै सामग्री राख्दैछु। अलैची, मेथी, मरिच, दालचिनी, lwang, धनिया, जीरा, सौंफ, सुकुमेल, स्टार, जावित्री। अब हामीले चाहिँ ग्यास चाहिँ मिडियम पारेर तताउनु मात्रै पर्छ, धेरै बेर भुट्नु पर्दैन। ठिक्क हामीलाई भुट्नु धेरै बेर भुट्नु अचारलाई हाल्ने जस्तो भुट्नु पर्दैन। मैले चाहिँ अब तेजपत्ता पनि काटेर राख्दैछु 4 पिस। ग्यासलाई चाहिँ मिडियम पार्नु होला। जाइदाना पनि मैले कुटेर राखेको छु। यो चाहिँ तताउनु मात्रै पर्छ, धेरै बेर भुट्नु पर्दैन। ग्यास चाहिँ हाई बनाएर नभुट्नु होला। अब चाहिँ तातिसकेको छ सबै भुट्नको लागि। म चाहिँ सेलाउन थालमा राख्दैछु। ल हेर्नुहोस् त, मैले तताएको मात्रै छु, धेरै भुटेको छुइनँ। मैले हिङ चाहिँ त्यत्तिकै राखेको छु सानो बटुकोमा। हिङ चाहिँ भुट्नु पर्दैन। ल मैले सबै तेजपत्ताहरू चाहिँ कुड्काएर लिएको छु। हेर्नुहोस् त कस्तो मजाले झुरुम झुरुम भएको छ। अब सेलाइ पनि सक्यो, पिस्नको लागि चाहिँ तयारी भइसक्यो। मैले मिक्सीमा राख्दैछु पिस्नको लागि। हामीले चाहिँ अब मसिनै गरेर पिस्नुपर्छ। म हिङ लगाउँदैछु थोरै। हिङले नि पचाउने काम गर्छ। पिस्नुपर्छ मसिनो पारेर। यसरी हामीले घरमा बनाउँदाखेरि चाहिँ मिठो पनि हुन्छ, किनेको भन्दा सस्तो पनि पर्छ। हामीले यसरी घरमै गरम मसला बनायौँ भनेदेखि चाहिँ ल हेर्नुहोस् त मसिनो पारेर पिस्नुपर्छ हो। बजारको भन्दा चाहिँ हामीले यसरी बनाउँदाखेरि चाहिँ सस्तो पर्छ, मिठो पनि बास्ना आउँछ। हामीले अब आफैले राखेको सामग्रीहरू हुन्छ। मैले 2 गान गरेर पिस्दैछु। अब दसैँमा चाहिँ अब मासु भयो, अरू सब्जीहरूमा नि राखेर खाँदा मिठो बास्ना आउँछ, मिठो हुन्छ। यसरी पिस्दा पनि किचनमै मगमग बास्ना आएको थियो, मिठो। हामीले भुटेरै बनाउनुपर्छ, नभुट्दाखेरि चाहिँ धेरै दिन टिक्दैन।
भुटेको चाहिँ धेरै दिनसम्म रहन्छ। नभुटेको गरम मसला चाहिँ धेरै दिन रहँदैन, चिल्सा पर्नु सक्छ। अब हामीले सुक्खा बोतलमा चाहिँ हामीले यसरी राखेर बिर्को मजाले लाएर राख्नुपर्छ, चाहिने बेला मात्रै निकालेर। हजुरहरूले पनि अब दसैँमा यसरी नै बनाउनु होला। हजुरहरूलाई भिडियो कस्तो लाग्छ? भिडियो मन परेमा लाइक, कमेन्ट, सब्सक्राइब गरिदिनु होला। साथी फ्यामिलीसँग सेयर गर्नु नभुल्नु होला। हजुरहरूको दिन सुखमय बित्योस्। धन्यवाद।